छोराछोरीले बुवा आमालाई पुरेर बस्नु पर्थ्यो होइन, अहिले लास्टले पुरेर बस्नुपर्ने अवस्था आएको छ त्यसमा। नागरिक समाजलाई जनतालाई सही सूचना दिएर गलत र सही छुट्याउने काममा सही पुर्याउनु। खान पाइँदैन भन्ने हिसाबले त उनीहरू उभिरहेको छन् नि त, गलतलाई सही भन्ने किसिमको काम नभएको छ, त्यस कारण जनतालाई यथार्थ कुरो दिनु पर्यो। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन यसरी नै पार्टी खोलेर कुनै पनि संयन्त्रमा आउन सक्छ रवि लाम्छाने भनेर चितवनमा लगाएर फसाएको त त्यत्रो केस त तपाईँहरूलाई थाहा छ नि। हामी सुशासनको लागि र न्यायको पक्षमा उभिने जनता भएको हुनाले हामी जुनसुकै बेला नै सजग छौँ र न्यायको पक्षमा र सुशासनको पक्षमा हामी सधैँ एकजुट छौँ। मिडिया कर्मीले भनेको जे छ नि यथार्थलाई सहीलाई सही गलतलाई गलत भनेर त्यो निकालिदिनु भए राम्रो हुन्छ क्या। सानसानो बच्चाहरूलाई क्या सानो बच्चाहरूलाई पनि थाहा छ होला क्या यो कुरा। विभिन्न किसिमका त प्रभावमा पारेर राजनीति गर्ने प्रचलन भएको हुनाले यस्तो भएको। यत्रो भिड देखेर के को भिड रहेछ भनेर आउनुभयो कि रवि लामिछानेको पार्टी कार्यालयमा? पार्टी कार्यालयमा त आउनु भन्यो भने हामीले सुशासन गर्नुपर्छ, सुशासनको विरुद्ध उहाँले के भन्नुभएको छ भने यही विधि यही संविधानलाई टेकेर होइन अब यहाँभन्दा अगाडि त्यसलाई यति हानि भयो भयो राम्रो काम गर्नुपर्छ कि हामी फेर पाएको जीवनलाई केही न केही यता बाहिर विदेश बच्चाहरू अहिले कतिका बुवा आमाहरू गएर पहिला छोराछोरीले बुवा आमालाई पुरेर बस्नु पर्थ्यो भने होइन, अहिले लास्टले पुरेर बस्नुपर्ने अवस्था आएको छ त्यसमा होइन। त्यसको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले त्यसको विरुद्ध लड्नु भएको हो नि त, सुशासनको विरुद्ध होइन। सुशासनको विरुद्ध लड्दा लड्दै हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन यसरी नै पार्टी खोलेर कुनै पनि संयन्त्रमा आउन सक्छ रवि लामिछाने भनेर चितवनमा लगाएर फसाएको त त्यत्रो केस त तपाईँहरूलाई थाहा छ नि। चितवनको केसबाट त्यत्रो जनता उल्टेर निकालेर आएर पार्टी सङ्गठन गरेर 5 महिनामा 21-21 जना होइन आफ्नो सांसद सदनमा उपस्थिति गराउन सक्दा होइन, अब देशको लागि यत्रो वर्ष 30 वर्षदेखिबाट उभिएर होइन यत्रो देशलाई भ्रष्टाचार गरेर यत्रो निवेशमत खाका उनीहरूले त अब हामीले खान पाइँदैन भन्ने हिसाबले त उनीहरू उभिरहेको छन् नि त होइन, त्यसकै विरोधमा उहाँ उभिरहनु भएको भएर हामीले साथ सपोर्ट गरेको सबै यो जनता त्यहीमा हो साथ सपोर्ट दिनको लागि आउनु भयो हजुर। यो यहाँ हजारौँ मानिसहरू हुनुहुन्छ, मिडिया तथा समर्थक राष्ट्रपतिको सदस्यहरू हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ के लाग्छ यो ठ्याक्कै यो के को लागि यो रातिमा भिडकै भिड यो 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 भिड के को लागि भन्ने केही बुझ्नु भएको छ? यसको लागि रवि हामीले सुने हुन्छ रवि लामिछानेलाई प्रहरीले समातेर लाँदैछ अरे भन्ने हल्ला सुने थाहा छैन, मिडियाहरूकै बाजी हो यो मिडियाहरूकै हो यो चाहिँ मिडियाहरूको। अनि मैले भन्नु खोजेँ अहिलेको यो जुन सुशासनको बाटो जति पनि ऊ गर्नु भएको छ नि मिडियाहरूको पनि थोरै प्रविधित्व बढाइ चढाइ उसको लागि हो मिडियाहरूलाई। अब मैले भन्नुभन्दा पनि म एउटा सर्वसाधारण जनताको हिसाबले अथवा नागरिकको हिसाबले यथार्थ मिडिया कर्मीले भनेको जे छ नि यथार्थ त एउटा सहीलाई सही गलतलाई गलत भनेर त्यो निकालिदिनु भए राम्रो हुन्छ क्या। धेरैले भनिराख्नु भएको छ रविले 4-4 पटक फसाउन खोजे अब यो 5 चोटि हो भनिरहेको छ होइन, कसैले फसाउन चाह्यो भने के भन्न सक्दैन? आफू सही छ भने होइन, आफू सही बाटोमा हिँडिराखेको छ राम्रो वेमा हिँडिराखेको छ भने त्यो खाल्टामा त गएर कोही पर्दैन नि त, पर्छ र गर्न चाहँदैन चाहँदैन त्यो पर्दा पनि पर्दैन। यस्तो गलत केही छिडको लागि हो भने सही त लङ टाइम जान्छ लामो समय लाग्छ। तपाईँको विचारमा रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ, गल्ती छँदै छैन जस्तो लाग्छ के लाग्छ अलिकति तपाईँले मिडियामा हेर्नु? मैले भन्नुभन्दा नि मिडियामा भनेको घरमा पनि अस्ति त्यस्तो भ्रष्टाचारको उसमै सांसद उसमै त्यत्रो गठन भएर छानबिन समिति नै गठन भएर त्यो त्यसको निष्कर्ष नै निकालेर होइन सबै दलका दलको हिसाबले पनि सबै दलको ऊ भएर बस्दै गर्दा पनि छैन भनेर त पुरै तपाईँहरूले पनि देख्नुभयो नि रवि लामिछाने कुनै पनि भ्रष्टाचार उसमा संलग्नता छैन सहकारीमा भन्ने त तपाईँहरूले पनि प्रश्न पाउनुभयो नि होइन र हजुरहरूकै कुन कुन मिडियाबाट नै आयो होला अथवा हजुरहरूले नै हाल्नुभयो होला त्यो त देख्नु भएको थियो नि, त्यो सत्य होइन र। त्यसो भए रवि लामिछानेलाई 100% फुल सपोर्ट छ तपाईँको तर्फबाट? होइन होइन, सपोर्ट भन्दा नै उहाँले सही काम गरिरहनु भएको छ नि त हजुरले पनि सपोर्ट गर्नुपर्ने अवस्था आउँछ क्या। मैले मात्रै होइन देशको लागि आफ्नो छोराछोरीको लागि होइन भविष्यको लागि मैले मात्रै होइन मलाई मात्रै होइन हजुरहरूले पनि भोलि सपोर्ट गर्ने त्यही बाटोमा हिँड्नुपर्छ जस्तो लाग्छ मलाई मेरो विचार होइन हजुरहरूको के हो। रविमाथि तपाईँलाई पूर्ण भरोसा छ देश रवि लामिछानेले बनाउन सक्नुहुनेछ भन्ने? सक्नु
जन्मिन पर्छ भन्ने कुरा अहिले देशको समसामयिक अवस्था हेरेर अनि सबै कुरा मूल्याङ्कन गरेर अहिलेको त सानसानो बच्चाहरूलाई क्या सानो बच्चाहरूलाई पनि थाहा छ होला क्या यो कुरा त सायद जस्तो लाग्छ मलाई किन बच्चाहरूले नै मिडियामा खर्साउँछन् उ गर्छन् हरेकबाट खोजिराखेछन् भन्ने कुरो सानो बच्चाहरूमा पनि त्यो ऊ परिसक्यो क्या यतिसम्म कि अब यही केसले पनि अब हामीले केही गर्न सक्दैनौँ यत्रो वर्षदेखिबाट राजनीति गरेर आएको अब हामीले केही गर्न सकेन हामी सुशासनको बाटोमा जाने भयो भन्दै भनेरै उहाँहरूले यो चाल रचन भएको हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ होइन खानै खाना छोडेर यो रातिमा आउनुभयो तपाईँले मनमा नि रवि लामिछाने ला के भयो कसो नजिकबाट हेर्नुभयो होला है देख्नुभयो होला अनि यो के बोलियो सरकार के लाग्छ तपाईँलाई अहिले अब पहिला रवि लामिछाने के अरे पूर्व गृहमन्त्री हुँदै गर्दाखेरि काङ्ग्रेसको अहिले परराष्ट्र मन्त्री होइन आर्जु राणा देव उहाँलाई घर घेर भन्न गएको कुरा तपाईँलाई जानकारी छ कि छैन मलाई भन्दा पनि हजुर मिडियालाई नि बढी थाहा जानकारी हुन्छ क्या त्यो विषयमा चाहिँ न्युज तपाईँले हामी पनि न्युज हेरेर सबै डेट त्यो थाहा उहाँ पौडेन गएको हामीले देख्दैनौँ हामीले गर्दैन हजुरहरूलाई थाहा हुनु पर्यो क्या देशको चौथो होइन यता उसको नमिल्ने दुईवटा पार्टी देशको सबैभन्दा ठुलो दुईवटा पार्टी होइन मिलेर त्यत्रो रातारात सङ्गठनले त्यो सरकारै चेन्ज गर्नुपर्ने अवस्था त आउने थिएन होला नि त यदि त्यो नभएको होइन र अनि त्यो सानो बच्चाले बुझ्ने कुरा जस्तो लाग्छ मलाई हामी हजुरहरू भन्दा पनि हामी भन्दा पनि त्यो सानसानो जनजनमा बुझ्ने हो जस्तो कुरा लाग्छ क्या मलाई चाहिँ मेरो होइन जनता सबैभन्दा ठुलो कुरो हो भनेर हाम्रो पार्टी सभापति रवि लामिछानेले भन्नुभएको त यही संविधानलाई टेकेर विधिको विधानलाई ऊ गरेर होइन जनताले साथ र सपोर्ट दिनुभयो भने हामी राम्रो काम गर्न सक्छौँ होइन भनिरहनु भएको छ होइन र भन्नुभएको त्यही होइन र रातिमा तपाईँ आउनुभएको छ है खाना खानै छोड्न लाएर अहिले रवि लामिछाने कुराहरू राख्नुहुन्छ अरे होइन पकाउनै छोडेर पकाउनै छोडेर राजसभाको समर्थकै हुनुहुन्छ अथवा केही हुनुहुन्छ राजसभाको समर्थक त यसै नै भइहाल्यो कुनै एउटा लिडरसिप गर्दाखेरि राजसभाको समर्थक भन्दा पनि जसले राम्रो काम गर्नुहुन्छ नि जसले म राम्रो काम गर्छु देशको अवस्था यस्तो भयो भनेर आउनुहुन्छ नि मलाई साथ सपोर्ट चाहिन्छ नि क्या अनि हामीले दिनै पर्ने अवस्था छ क्या दिदी तपाईँले रातिमा दुई चार शब्द हाम्रो मिडियालाई राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँले भनेको कुरा जस्तै भइदिए सबैलाई राम्रो है हजुरहरूले नि राख्दाखेरि एकदम निष्पक्ष तरिकाले आफ्नो भविष्यको कर्णधारलाई कोरेर बाटो हेरेर तपाईँको देशमा सुशासन दिएर जनताको सेवा गरेर देशको विकास र परिवर्तन गरेर जनताको मन जितेर राजनीतिमा आउनुपर्ने व्यक्तिहरूले त्यस्तो काम नगरेर गलत बाटो गरेर कुशासन चलाएर विभिन्न किसिमका प्रभावमा पारेर राजनीति गर्ने प्रचलन भएको हुनाले यस्तो भएको हो तपाईँले तपाईँले हामीलाई के जानकारी बताइदिनु भयो है हामीले चाहिँ टक्क के सुनेको थियौँ अघि भनेको जस्तै रविलाई ल आज समातेर लाँदैछ अरे सबै हल्लै हल्लाले त आइपुग्यो भने यत्रोजना मान्छे तर त्यो होइन रहेछ होइन त 100% होइन हामी एकदम सजग छौँ हामी सुशासनको लागि र न्यायको पक्षमा उभिने जनता भएको हुनाले हामी जुनसुकै बेला नै सजग छौँ र न्यायको पक्षमा र सुशासनको पक्षमा हामी सधैँ एकजुट छौँ अनि सुन्नु न यो कास्कीमा चाहिँ अब हामीले सुनेको है 100% अब हामी बुझ्नुपर्छ अब भोलिको दिनमा थाहा नै भइहाल्छ कास्कीबाट चाहिँ रवि लामिछाने विरुद्ध पक्राउ बुझ्नु परेको छ अरे कि कास्कीको प्रहरी काठमाडौँ प्रहरी समन्वय गरेर आउँदैछन् नि भन्ने हल्ला सुन्यो त्यो तपाईँलाई के लाग्छ त्यो हो कि होइन तपाईँले सम्बन्धित निकायमै बुझ्नु होला यो विषयमा हजुर हामी त्यसबारेमा जानकार छैनौँ जानकार छैन छैन र ठिक छ के हुन्छ कसो हुन्छ हामी यहाँ हेर्छौँ हामी यहाँ अन्तिमसम्म नागरिक समाजलाई जनतालाई सही सूचना दिएर
सही सूचना दिएर गलत र सही छुट्याउने काममा सही प्रयोजन हुनु हामी त लाइभ देखाइदिनु अहिले लाइभ देखेरा छौ एसबीएन नेपालको अपन मिडियामा लाइभ तपाईले जे बोल्यो जे बोल्यो हामीले जे बोल्यो त्यही नै गाथा हामीले दूधको दूध पानीको पानी सत्य सत्य तपाईले जे बोल्यो त्यही यो भिड अहिले मिडिया ट्रायल गरेर मिडिया ट्रायल गरेर गलतलाई सही भन्ने किसिमको काम नभएको छ त्यसकारण जनतालाई यथार्थ कुरो दिनु पर्यो तपाईहरु धर्म हो त्यो नहोस् तपाईले भनेको कुरा सही हस् ल तपाईलाई धेरै धन्यवाद